2015 व्यापक तरिकाले मनाउनु भएछ त यहाँहरुले अहिले मलाई उचारेर पछार्नु भयो अनि मैले उहाँले मलाई उचारेर पछारेपछि फेरि उहाँले मलाई उचाल्ने क्रममा चाहिँ मैले छल्न खोज्दा चाहिँ चिप्लेर फेरि त्यही लडियो दुवैजना अनि फेरि त्यही दुवैजना लडेपछि फेरि उहाँले मलाई खुट्टामा समातेर उचाल्न खोज्दाखेरि चाहिँ मैले उहाँलाई नेक लक लाग्यो यसरी यो घाँटीको लक यसलाई भन्छ हेड लक भन्छ यो हेड लक लाग्यो रेस्लिङको स्टाइलमा यसलाई हेड लक भन्छ अब नेपाली भाषामा तपाईँ हामीले हेर्ने स्टाइल भने चाहिँ यहाँ चाहिँ अब के छ भनेदेखि अब हिरोमा नराम्रो काम गर्यो त्योमा त्यो जुन देखियो त्यो चिज रियालिटीमा नहुन पनि सक्छ होइन जुन चिज तपाईँहरूले मान्नु भएको छ त्यो चिज हो देख्नु भएको चिज सही हो तर खास त्यो हाम्रो इन्टेन्सन हामीले त्यो त्यसलाई भल्गर बनाउने हामीले त्यसलाई अब चाहिँ अब एकदमै नराम्रो कन्ट्रोभर्सी बनाऊ भन्ने हाम्रो धारणा होइन धान रोप्दा रोप्दै चाहिँ यता हाम्रो कृष्ण सरहरू चाहिँ अब के त्यो भन्छ नि दोहोरी गाइरहनु भएको थियो दोहोरी गाउने क्रममा चाहिँ मलाई बोलाउनु भयो र म गएँ होइन अनि म गइसकेपछि अब त्यस्तै अब रेस्लिङ अब रेस्लिङको कुरा निस्क्यो रेस्लिङको कुरा निस्केपछि अब बिहानदेखि ननिस्टप 4-5 घन्टा त अब भइसक्यो त्यो हिलो खेलेको अब त्यो 4-5 घन्टा खेलेर चाहिँ मलाई खास भन्नुभयो इनर्जी पनि थिएन मेरो बडीमा म लस्ट भइसक्यो मेरो इनर्जी सबै लस्ट भइसक्यो कृष्ण कडेलले गर्दा चाहिँ यसरी चाहिँ खेलिदिनुहोस् उहाँले भन्नुभएको भन्नु खोज्नु भएको यहाँले अब जुरेली आइन रेस्लिङ खेल्न सक्छौ भने यता त्यता सक्छौ भने पछारा समथिङ अब मलाई लुकदुरी गाउन आउँदैन त्यसरी होइन जस अब त्यसरी उहाँहरूले गरिरहनु भएको थियो अब त्यो गाउने क्रममा चाहिँ हामी पनि यता गाइरहेको थियौँ अब कता कताबाट मलाई छत्रजीले चाहिँ अब मैले पहिला इन्द्रणीमा जाँदा हाम्रो कृष्ण कन्डेश्वरलाई चाहिँ बोकेर घुमाएको थिएँ त्यो भिडियो सायद टिकटकमा भाइरल पनि भएको थियो अनि उहाँले चाहिँ मलाई त्यसरी नै बोकेर चाहिँ पछार्नु भयो भनेपछि सुरुमा चाहिँ छत्र साईले चाहिँ यहाँलाई चाहिँ पछार्नु भयो मलाई पछार्नु भयो जुरेलीजी यहाँलाई स्वागत छ थ्याङ्क यू के छ स्वास्थ्य अवस्था स्वास्थ्य अवस्था चाहिँ त्यति ठिक छैन त्यो एकदम चिसो लागेर होला मलाई होइन टोइलेट पनि एक एकछिनमा गएको गई रातभरि ज्वरो आएर यो आँखा दुखेर आँखा सुन्निएर मलाई अहिलेसम्म पनि स्किनहरू त्यो पुरै हुन्छ मलाई एकदम एलर्जी छ स्किन एलर्जी अनि एलर्जीको औषधि पनि खाइरहेको छु झन्तीमाथि त्यो माटोमा खेलेर होला मलाई यो पुरै चिलाएर डाबरै डाबर आएर म बिरामी नै छु असार 15 व्यापक तरिकाले मनाउनु भएछ त यहाँहरूले त अब त्यस्तो व्यापक तरिकाले त मनाएको होइन एउटा नेपालीहरूको अब चाड होइन अब विशेष दसैँ तिहारभन्दा पनि यो चाहिँ विशेष हो खास गरी किनभनेदेखि अब दसैँ तिहार चाहिँ अब रमाइलो एउटा खाने बस्ने हुन्छ तर यहाँ भनेको चाहिँ खानेकुरा जमाउने हो नि त यो त होइन एउटा मानो रोपेर भन्छ नि मुरी फलाउने बेला हो भन्छन् त्यही नै हो त्यही भएर पनि अब यो चाहिँ अब हामी नेपालीहरू चाहिँ अब खास किसानी पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ असार 15 विशेष लाग्छ तर मैले यसरी चाहिँ मैले मनाएको थिइनँ यो चाहिँ मेरो मेबी फर्स्ट टाइमै हो जोडले भाइरल हुनुभयो त तपाईँ भाइरल त हुनुहुन्छ तर यसपालि त आलोचित बन्दै धेरै भाइरल हुनुभयो त मलाई लाग्दैन म त्यस्तो भाइरल भएँ र मलाई त्यस्तो तरिकाले मलाई त्यो गलत तरिकाले भाइरल हुन पनि छैन होइन मैले गलत केही गरेको पनि छैन मलाई लाग्छ मैले साँच्चै मैले गलत गरेकै छैन तर अब कस्तो छ भने मान्छेले राइट रङ आफूले नछुट्याइकन अरूले भनेको कुरालाई नै ए यो चाहिँ यसले भने चाहिँ सही हो तर तपाईँहरू भिडियोमा खेल्नु भएको त देखिन्छ नि त एक आपसमा तानातान लाता हान हिलोले अलिकति असभ्य तरिकाको जस्तो अश्लील तरिकाको जस्तो देखियो नि त देखिन्छ त होइन यस्तो हो अब भिडियोमा त्यो जुन देखियो त्यो चिज रियालिटीमा नहुन पनि सक्छ होइन जुन चिज तपाईँहरूले मान्नु भएको छ त्यो चिज हो देख्नु भएको चिज सही हो तर खास त्यो हाम्रो इन्टेन्सन हामीले त्यो त्यसलाई भल्गर बनाउने हामीले त्यसलाई अब चाहिँ अब एकदमै नराम्रो कन्ट्रोभर्सी बनाऊ भन्ने हाम्रो धारणा होइन कि धान रोप्दा रोप्दै चाहिँ यता हाम्रो कृष्ण सरहरू चाहिँ अब के त्यो भन्छ नि दोहोरी गाइरहनु भएको थियो दोहोरी गाउने क्रममा चाहिँ मलाई बोलाउनु भयो र म गएँ होइन अनि म गइसकेपछि अब त्यस्तै अब रेस्लिङको कुरा निस्क्यो रेस्लिङको कुरा निस्केपछि अब बिहानदेखि ननिस्टप 4-5 घन्टा त अब भइसक्यो त्यो हिलो खेलेको अब त्यो 4-5 घन्टा खेलेर चाहिँ मलाई खास भन्नुभयो इनर्जी पनि थिएन मेरो बडीमा म लस्ट भइसक्यो मेरो इनर्जी सबै लस्ट भइसक्यो कृष्ण कडेलले गर्दा चाहिँ यसरी चाहिँ खेलिदिनुहोस् उहाँले भन्नुभएको भन्नु खोज्नु भएको यहाँले होइन कृष्ण सरले भनेकै होइन नि कृष्ण सरले त एउटा त्यहाँनिर त एउटा रमाइलो गरिरहनु भएको थियो नि रमाइलो मना एउटा जोस अब त्यो चाडलाई चाहिँ झन् उत्साह बनाइदिनु भएको थियो उहाँलाई झन् मनोरञ्जन बनाइदिनु भएको थियो मैले भन्नु खोजेको जस उहाँहरूले चाहिँ त्यहाँनिर मलाई बोलाइसकेपछि म चाहिँ त्यहाँ गएर चाहिँ अब हुन्छ नि अब त्यो गीत गाइरहनु भएको थियो लोकदोहोरी एक आपसमा गाउने क्रममा अब जुरेली आइन रेस्लिङ खेल्न सक्छौ भने यता त्यता सक्छौ भने पछारा समथिङ अब मलाई लोकदोहोरी गाउन आउँदैन त्यसरी होइन जस अब त्यसरी उहाँहरूले गरिरहनु भएको थियो अब त्यो गाउने क्रममा चाहिँ हामी पनि यता गाइरहेको थियौँ अब कता कताबाट मलाई छत्रजीले चाहिँ अब
मैले पहिला इन्द्रनीमा जाँदा हाम्रो कृष्ण कन्डेस सरलाई चाहिँ बोकेर घुमाएको थिएँ. त्यो भिडियो सायद टिकटकमा भाइरल पनि भएको थियो. अनि उहाँले चाहिँ मलाई त्यसरी नै बोकेर चाहिँ पछार्नु भयो. ए भनेपछि सुरुमा चाहिँ छत्रसाईले चाहिँ यहाँलाई चाहिँ पछार्नु भयो. मलाई पछार्नु भएको हो. मैले उहाँलाई छोएको होइन. सुरुमा हामी हिरो खेलाखेल भएको हो. त्यो पहिला एक दुई घन्टा अगाडिको कुरा हो. अब पछि अब मन्त्रीज्यूहरू गइसकेर उहाँले उद्घाटन गरिसकिसकेपछि चाहिँ लास्टमा त प्रोग्राम सकिने बेलाको कुरा हो यो चाहिँ. को को हुनुहुन्थ्यो मन्त्रीज्यूहरू चाहिँ हिजो? मन्त्री महेश बस्नेत अनि हाम्रो के मन्त्री आउनु भएको थियो, राज्य मन्त्री आउनु भएको थियो, आदरणीय राज्य मन्त्री आउनु भएको थियो. अनि अब हाम्रो युवा सङ्घको नेताहरू पनि हुनुहुन्थ्यो होइन, अनि विशेष गरी कलाकारहरू पनि जानुभएको थियो. त्यो भएको कारणले गर्दाखेरि जस भनौँ न, यो प्रोग्राम चाहिँ लास्टको प्रोग्राम हो कि. म चाहिँ यसरी अब गीत गाउने क्रममा आपसी दोहोरी चलिरहेको कारणले पहिला पनि इन्द्रणीमा चाहिँ त्यसरी मैले हाम्रो कृष्ण सरलाई बोकेर सायद त्यो पछारेको कारणले गर्दा होला, मेबी अब त्यो एउटा हुन्छ नि अब रेस्लरहरूलाई चाहिँ उचाल्नुपर्छ पछार्नुपर्छ भन्ने एउटा कन्सेप्ट भइदियो कि. त्यो भएर उहाँले मलाई उचालेर पछार्नु भयो. अनि मैले उहाँले मलाई उचालेर पछारेपछि फेरि उहाँले मलाई उचाल्ने क्रममा चाहिँ मैले छल्न खोज्दा चाहिँ चिप्लेर फेरि त्यहीँ लडियो दुवैजना. अनि फेरि त्यहीँ दुवैजना लडेपछि अब फेरि उहाँले मलाई खुट्टामा समातेर उचाल्न खोज्दाखेरि चाहिँ मैले उहाँलाई नेक लक लगाएको, यसरी यो घाँटीको लक यसलाई भन्छ हेड लक भन्छ, यो हेड लक लगाएको रेस्लिङको स्टाइलमा यसलाई हेड लक भन्छ. अब नेपाली भाषामा तपाईँ हामीले हेर्ने स्टाइल भनेर चाहिँ यहाँ चाहिँ अब के छ भनेदेखि अब हिलोमा नराम्रो काम गर्यो एकदमै, अब यसलाई चाहिँ अब भल्गर काम गर्यो, नराम्रो खत्तमै गर्यो. तर अलिकति खेल्ने शैली अलिकति सभ्य भइदिएन धेरैले भन्नुहुन्छ नि त, त्यही भएर तपाईँहरू अहिले आलोचित पनि बन्नुभएको छ. होइन, शैलीको कुरा गर्ने हो भनेदेखि अब सायद कमेन्ट गर्ने शैली पनि त उहाँको छैन होला नि त होइन. जति मान्छेले कमेन्ट गर्नुभएको छ उहाँले पनि त राम्रो शैलीले कमेन्ट गर्न सक्नुहुन्छ नि त. भनेपछि यहाँ त शैली त कसैको पनि केही पनि हुँदैन कि. हामीले शैलीलाई त परिवर्तन गर्ने हो नि. रेस्लिङ जस्तो कुरा चाहिँ नसुकन त खेल्नै मिल्दैन फर्स्ट. तर हिलोमा गएर चाहिँ किन खेले भन्छन् नि त. होइन, हिलोमा गएर किन खेले भन्ने कुरा त मलाई क्वेसन नै गर्ने. नेक्स्ट इयर पनि त मेरो आदरणीय गुरु हिमालयन टाइगरले अब रेस्लिङ हिलोमा खेल्नु भएको थियो नि. रेस्लिङ अर्गनाइजै हिलोमा गर्नुभएको थियो नि. उहाँले खेतमा गर्नुभएको थियो नि त्यतिखेर. खोइ उहाँको त केही भएन त. त्यो हुन्छ यही चिज. तर यहाँहरूको त अलिकति भल्गर जस्तो देखिन्छ नि त. होइन, त्यो कसरी हेर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ कि. त्यो भल्गर मानेर भल्गर भइदिएको हो. अब त्यही तरिकालाई चाहिँ सही तरिकाले राम्रो तरिका. अब हिजो त्यहाँनिर हेर्ने हजारौँ मान्छेहरू हुनुहुन्थ्यो कि उहाँहरूलाई भल्गर लागेको थिएन होइन. अब त्यो चाहिँ एउटा सामाजिक सञ्जालमा आएर मान्छेले चाहिँ दुईजना मान्छेले नराम्रो भन्दैमा त्यसलाई सबैजनाले नराम्रो बनाइसकेपछि त्यो त अभियसली भल्गर भयो नि. त्यो त मलाई पनि भल्गर जस्तो लाग्यो पछि हेरेपछि त. होइन, म गलती हो कि के हो जस्तो लाग्यो. त्यतिखेर फेरि होइन कि जस्तो लाग्थ्यो. होइन, म यो कुरामा म माफी चाहन्छु होइन. मैले त्यसमा अब मैले केही होला रमाइलो गर्ने कुरामा अलिकति बढी एक्साइटेड भयो होला, भयो होला, त्यो चिजलाई मैले मान्छु. तर यस्ता कुराले लिएर चाहिँ अब पार्टीका अब नेताहरूले यस्तो गरे, युवा सङ्घले यस्तो गर्यो, अब चाहिँ अब नेताहरूले चाहिँ यसरी अब केपी ओलीका अब उहाँहरूले यसरी खेले भनेर त्यो भन्नु त गलत हो नि त होइन. त्यसै त्यस्तो त्यो टाइपको कन्ट्रोभर्सी ल्याउनु, त्यसरी कमेन्ट गर्नु भनेपछि तपाईँलाई साधारण लाग्छ, यो ठुलो कुरो जस्तो लाग्दैन. होइन, म चाहिँ एउटा आफैमा एउटा खेलाडी भएको कारणले होला. के तपाईँहरूको चाहिँ नियोजित रूपमा भाइरल बन्नको लागि यस्तो काम गर्नु? होइन होइन, प्लिज, भाइरल म सामाजिक सञ्जालमा एउटा एक किसिमले अब राम्रै तरिकाले अब होला भाइरल भन्नाले अब त्यो कुना कुना काप्चा काप्चा एउटा कुकुर बिरालो नसुन्ने टाइपको भाइरल चाहिँ म भन्दिनँ. तर एक छत्र चाहिँ मेरो एउटा लेभल बनाइसकेको मान्छे हो म. मलाई कुनै पनि नराम्रो तरिकाले भाइरल बनेर आफूलाई एउटा स्थान बनाउनु पनि छैन होइन. म एउटा राम्रो काम गरेर अगाडि बढिरहेको, एउटा राम्रो राम्रो सपना बोकेर अगाडि बढेको मान्छे हो. र त्यस्तो त्यो त्यो सेन्सले मैले त्यो गरेकै होइन कि. त्यो भनौँ न, त्यो सोच्न पनि मिल्दैन कि. मैले त्यो गरेकै होइन. अनि के लाग्छ तपाईँलाई चाहिँ यसले चाहिँ समाजमा चाहिँ नकारात्मक प्रभाव पारे जस्तो चाहिँ कहिले लाग्दैन यहाँलाई? होइन, तपाईँहरूको भिडियो गइसकेपछि चाहिँ नकारात्मक प्रभाव त आजभन्दा धेरै पहिलादेखि नै भएको हो होइन. तर यो तपाईँहरूको घटनाले चाहिँ लाग्दैन यहाँलाई चाहिँ अलिकति पनि? त्यस्ता घटनाहरू त धेरै नै आइसक्यो. विशेष गरी मेरै घटना चाहिँ किन यसरी न्यालिरहेको छ मलाई थाहा छैन होइन. तर मैले भनिसकेँ, इफ मैले केही त्यस्तो गल्ती गरेँ, मबाट त्यो अब नकारात्मक अब त्यस्तो समाजमा चाहिँ असर परेको र भल्गर टाइपको एउटा चाहिँ अब प्रविधि नेपाल समाजमा लिएको हो भनेदेखि म माफी चाहन्छु. मैले गल्ती गरेको भए माफी माग्नै पर्छ होइन. तर मेरो इन्टेन्सन त्यो होइन कि. मैले त्यस्तो गलत तरिकाले त्यो गरेकै होइन. मैले त्यो गर्न खोजेकै होइन. मैले रेस्लिङ सिक्दाखेरि पनि, मैले हिमालयन टाइगरसँग रेस्लिङ सिक्दाखेरि पनि मैले उहाँसँग आपसमा एकअर्कामा हामी लड्नै पर्थ्यो क्या होइन.
लड्नै पर्थ्यो खोइ हामी त्यही लेभलबाट यो लेभलमा आइसक्यौँ त होइन त्यो त्यति गलत हो जस्तो मलाई लाग्दैन तर एउटा चाडपर्व भइदिएको कारणले गर्दा मेबी अब एउटा केटा र केटी त्यो हिलोमा त्यसरी बस्दाखेरि मान्छेलाई त्यो गलत हुनसक्छ तर इन्टेन्सन र त्यो गलत काम गरौँ भनेर चाहिँ गरेको होइन तपाईँहरूको चाहिँ यो फोटोहरू चाहिँ सार्वजनिक भइसक्यो भिडियोहरू सार्वजनिक भइसकेका छन् त्योपछि चाहिँ यहाँको शुभचिन्तक आफन्तहरूबाट चाहिँ के प्रतिक्रिया आइरहेको छ अब धेरै मान्छेले भन्नुहुन्छ तिमीबाट यस्तो अपेक्षा गरेको थिएन हामीले जुन जुन लेभलमा तिमीलाई एउटा हामीले राखेको थियौँ अब जुन जुन तिमी चाहिँ अब जे हो जुरेली भने यस्तो हरेक चिजमा अब कलादेखि लिएर रेस्लिङदेखि लिएर हरेक चिजमा चाहिँ तिमी एक्टिभ मान्छे तिमीले 81 जेगिन यस्तो गर्यौ भन्नुहुन्छ ए मैले त्यो गरेको होइन कि मलाई मैले मैले त्यो त्यस्तो चाहेर म त्यो अब त्यो त्यस्तो त्यो मेरो सेन्स होइन कि कतिचोटि होइन होइन कतिचोटि भन्नु होइन त्यो भन्दा पनि एकदम आफैमा पनि मजा आउँछ आफन्तले तपाईँले चाहिँ नगरेको भए हुन्थ्यो चाहिँ भन्नुभएको छ भन्नुभएको छ अश्लील भयो असभ्य भयो चाहिँ उहाँले नै भन्नुभएको छ भन्नुभएको छ के भन्नुहुन्छ त उहाँहरूलाईको कुरा चाहिँ कसरी मान्नुभयो कसरी लिनुभयो तपाईँले अब तपाईँहरूलाई मैले अब नराम्रो मेरो कारणले गर्दा तपाईँहरूले जुन प्रति म प्रति एउटा अब हुन्छ नि एउटा जुरेली चाहिँ यस्तो भन्ने एउटा जुन शान थियो जुन एउटा तपाईँले प्राउड गर्नुहुन्थ्यो मेबी मैले त्योबाट आफूले आफूलाई वञ्चित गराएँ होला त्यसको लागि सरी तर मैले गलत गरेको होइन त्यसरी त्यहाँ हजारौँजना हिजो सबै खेलि नै रहेको थिएँ सबैजना खेलिरहेको थिएँ अब त्यो अनफर्चुनेटली कुनै भनौँ न मेरो ब्याड लक त्यो भइदियो अब के भन्नु अहिले चाहिँ कस्तो लागिरहेको छ तपाईँले चाहिँ राम्रो गरे या यस्तो गर्न चाहिँ हुन्थेन या खेले के बिगारे जस्तो केही लाग्छ मलाई कस्तो भने मलाई हिजोसम्म अघिसम्म पनि मलाई त्यस्तो गलत चाहिँ लागेको थिएन तर अहिले भर्खर तपाईँले इन्टरभ्यू लिएपछि मलाई एकदम गलत लाग्यो कि किनभनेदेखि मैले त्यो विषयमा इन्टरभ्यू दिइरहेको छु कि मैले त्यो विषयमा मैले बोल्नुपर्छ यो विषय चाहिँ मैले यो विषयको बारेमा चाहिँ मैले यसरी खुलाउनु पर्छ भन्ने मैले सोचेको थिइनँ तर अब यो विषयमा म बोलिरहेको छु भनेपछि मेबी म गलतहरू छु जस्तो मलाई फिल भयो किनकि भन्छ नि मैले मात्र जज गरेर मलाई मात्र हुँदैन नि त मलाई त हजारौँले त्यो चिज भनिरहेको छ भनेदेखि मेबी मेरो गल्ती हुनसक्छ तर मैले मेरो इन्टेन्सन चाहिँ गलत चाहिँ होइन एउटा हामी रेस्लिङ खेलेको हो हिलोमा रेस्लिङ खेलेको अब हिलोमा रेस्लिङ खेल्ने बित्तिकै चाहिँ अब यसलाई पुरै भल्गर बनाइदिने समाज सामाजिक सञ्जालमा लेखिदिने नराम्रो कमेन्ट गरिदिने टिकटकमा हालिदिने दुनियाँ कमेन्ट गरिदिने यस्तो भन्ने रेस्लिङ खेलाडी यस्तो भन्ने अब छत्रसाई लोकदोरीका अब त्यत्रो अब चर्चित मान्छेले यस्तो गर्यो उस्तो गर्यो हामीले गलत गरेको छैन एउटा ठाउँ फरक भइदियो रेस्लिङको मैदानमा खेल्नु र हिलोमा खेल्नु फरक तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो नि यो फोटोहरू चाहिँ भाइरल भएको भिडियोहरू चाहिँ भाइरल भइरहेको छ कहिले थाहा पाउनुभयो मैले म जब बिहान उठेँ होइन बिहान उठेपछि मलाई मेसेन्जरमा फोटोहरू आयो तिमी हो भनेर आयो अनि हजुर मै हो भने कसै कसैलाई चाहिँ होइन पनि भने अब किन होइन भनेदेखि कसैको चाहिँ फोटो हेर्ने बित्तिकै चाहिँ हो भने जब त्यो फोटोको कमेन्टमा गएर हेरेपछि चाहिँ कतिजना चाहिँ म होइन पनि भन्थेँ क्या अब कस्तो भने सबैलाई चाहिँ गलत लाग्यो नि त्यो चिज त अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो कि मेरो मैले त्यस्तो नराम्रो काम गरेछु हिजो होइन म त्यति चाहिँ भावनामा डुबेछु कि के हो म चुर्नुमै डुबेछु नत्र म निदाउनु नसक्ने मान्छे हो कि यति सानो कुराले त म नसुत्ने मान्छे रातभरि म निदाएँ बिहान उठ्दा यस्तो छ छत्रसाईसँग चाहिँ त्योपछि तपाईँहरूको के भयो हल्प केही भेटघाट अथवा फोन सम्पर्क केही भयो एक्चुली भनेको त छत्र ब्रदर र म एउटा अब सायद उहाँको हाइट सानो भएर होला मलाई मभन्दा एज जे ठुलो भए पनि मलाई आफ्नो दाइभाइ जस्तै लाग्छ होइन ओहो जुरेलीजी तपाईँ यस्तो एकदम राम्रो भन्नुहुन्छ मैले मलाई एकदम राम्रो भन्छु त्यो जुन हामी हिजो जहाँ भेट भयो जहाँ त्यो सक्यो त्यसरी सकियो त्यसरी अहिलेसम्म हाम्रो हाई हेलो भेटघाट बोलचाल केही छँदा पनि छैन त्यो उहाँलाई उहाँ आफ्नै दुनमा हुनुहुन्छ म मेरो बिचमा केही सम्पर्क भएन केही पनि सम्पर्क छैन इभन उहाँ त मेरो फेसबुकमा पनि हुनुहुन्न तपाईँहरू चाहिँ अब को बिचको चाहिँ भिडियो आइसकेपछि आफ्नो तरिकाबाट टिक्का टिप्पणी गर्नुभएको छ उहाँलाई चाहिँ के भन्नु अब उहाँलाई त म त्यही भन्न चाहन्छु अब आफ्नो आफ्नो डिसिजन लिनु आफूलाई के सही लाग्छ के राइट लाग्छ त्यो चिजहरू पूर्ण त्यसको विषयमा हेरेर आफ्नो तर्क राख्नुभयो भने तपाईँ को हो त तपाईँको पहिचान देखाउँछ होइन एक्चुली तपाईँ को हो तपाईँले आफूले आफूलाई चिनाउनको लागि तपाईँले हरेक चिजको लागि स्टडी गर्नु जरुरी छ अरूले भनेको कुरामा हो पछाडि लागेर तपाईँ त्यो अर्काको व्यक्तिको त भेडा बाख्रा जस्तो भएन त मान्छे अरूको पछाडि लाग्ने मान्छे होइन नि त तपाईँले त मेरो इन्टरभ्यू हेरिसक्यो सकेपछि म कति गलत हो कति सही हो यो पुरा इन्टरभ्यू हेर्नुहोस् अनि मलाई कमेन्ट गर्नुहोस् त्यस पछाडि तपाईँको राम्रो असल व्यक्तिको पहिचान बनाउनुहोस् त्यही भन्नुहुन्छ त्यही भन्नुहुन्छ हस् धन्यवाद यहाँलाई थ्याङ्क यू सो मच